सभ्य नागरिक र कानुनको विद्यार्थी भएका नाताले म तपाईहरुलाई निवेदन गर्छु, तपाईहरुलाई भन्छु र तपाईहरु मार्फत नागरिकलाई म के बताउनु पर्छ भने पछिल्लो परिस्थिति संविधानमाथि ककसले कति लात हान्न सकिन्छ भन्ने कुरामा अगाडि बढेको छ। यसले यो संविधानको रक्षा हुन सक्दैन, यो लोकतन्त्रको रक्षा हुन सक्दैन, विधिको शासनको रक्षा हुन सक्दैन। जब यो विधिको शासनको रक्षा हुन सक्दैन, संविधानले चाहिँ फेरि यो संविधानको विकल्प खोज्नुपर्ने परिस्थिति सिर्जना हुने परिस्थिति हुन्छ भन्ने डर आज पैदा भएको छ। पत्रकार साथीहरु, राष्ट्रपतिबाट आह्वान भयो संविधानको धारा 76 को 2 बमोजिम सरकार निर्माणका लागि आउनु भनेर। संविधानको धारा 76 कै सन्दर्भमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले पटक पटक गरेको संसद विघटनको मुद्दामा सम्मानित सर्वोच्च अदालतले बोलेको नजिर जुन थियो, त्यो नजिरका विरुद्धमा आज राष्ट्रपतिबाट जे आह्वान भयो, यो राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन। उहाँले गरेको कार्य संविधान विपरीत छ। संविधान संरक्षकको हैसियतले संविधानको रक्षा गर्नुको सट्टा संविधानमाथि खेल्ने काम राष्ट्रपति ज्यूबाट पनि भइराखेको छ। यो तर्फ समेत तपाई पत्रकार र हामी चाहिँ एउटा नागरिक समाजका अगुवा, कानुन व्यवसायी र कानुनका जानकारले आम नागरिकलाई भन्नु र बताउनु पर्छ। यो संविधानमाथिको प्रहार आज मात्रै सुरु भएको होइन। हेर्नुहोस्, यो संवैधानिक पदमा नियुक्ति गर्ने प्रचलन जब नियुक्ति गर्न सुरु गरियो इनै केपी शर्मा ओलीबाट संवैधानिक नियुक्ति हुँदाखेरि संसदीय सुनवाई हुनुपर्ने व्यवस्थाका विरुद्धमा संसदलाई छलेर उहाँले नियुक्ति गर्नुभएको थियो। उहाँको कार्यकाललाई निरङ्कुशताको संज्ञा दिँदै शेरबहादुर देउवा सहितका व्यक्तिहरू सम्मानित सर्वोच्च अदालतमा आउनु परेको परिस्थिति थियो। तर तिनै निरङ्कुश र तानाशाह भनिएका केपी शर्मा ओलीको फेरो च्यापेर आज असंवैधानिक तरिकाले फेरि सर्वोच्च अदालत जानुपर्ने परिस्थिति अरूलाई बनाएर नेपाली काङ्ग्रेस पछि लागेको छ। यो लोकतन्त्रको दुहाई, लोकतन्त्रको रक्षा होइन, लोकतन्त्रको नाममा गरिएको यो कार्यले लोकतन्त्र बाँच्ने होइन, संविधानमाथिको हत्या हो। सर्वोच्च अदालतले संवैधानिक नियुक्तिमा संसदीय सुनवाई नभएका विषयमा आजका दिनसम्म सुनवाई गरेको छैन, ताकि फेरि केपी ओलीको आगमन भएको छ। संविधान जहाँ जहाँबाट भेट्यो त्यहाँ त्यहाँबाट संविधानमाथि हस्तक्षेप गर्ने काम सुरु भएको छ र भइरहेको छ। यो सबैभन्दा डरलाग्दो कुरा छ। यदि कुनै बच्चा आफ्नो बाबु या आमाबाट चाहिँ सुरक्षित हुन सक्दैन भने त्यो सबैभन्दा डरलाग्दो कुरा हो। यहाँ संविधानको हत्या गर्ने, संविधानमाथि प्रहार गर्ने, संविधानमाथि कुल्चने काम चाहिँ आजका शासकहरू जो जहाँ छन् त्यहीँबाट भएको छ। अदालतमा सर्वोच्च अदालतका न्यायाधीशहरूले संविधान को चाहिँ विरुद्धमा लागेका छन्। संविधानको रक्षा गर्नुको सट्टा उहाँहरूले न्याय परिषद चाहिँ न्याय परिषदले न्याय परिषद ऐन ल्याएर उच्च अदालतका न्यायाधीशहरूलाई अन्याय हुने गरी उनीहरूको सेवा शर्त र सुविधामाथि प्रहार हुने गरिकन चाहिँ न्याय परिषद नियमावली संशोधन गर्यो, जसले गर्दा संविधानमाथि अर्को घात भइराखेको छ। न्यायाधीशको नियुक्तिको सन्दर्भमा संविधानले संसदीय सुनवाई भनेको थियो, नियमावली ल्याएर यति दिन भइसके पछाडि संसदीय सुनवाई गर्नु पर्दैन भनेर संविधानमाथि लात हान्ने काम भयो, त्यो पनि आज चाहिँ हामीले खपेर हेरेर बस्नु परेको छ। विविध कुराहरू छन्। संविधानमाथिको प्रहार एउटा मात्र होइन, पटक पटक भइराखेका छ। संविधान प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो टेकबहादुर गुरुङ, उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा समाउँदाखेरि चाहिँ उहाँ निलम्बन हुनुभएको थियो, तर त्यही प्रतिनिधि सभाले संविधानका विपरीतमा नियमावली ल्याएर प्रतिनिधि सभा नियमावलीमा चाहिँ भ्रष्टाचारको आरोप लाग्दाखेरि निलम्बन भएकोलाई भ्रष्टाचार ठहर हुँदाखेरि निजको चाहिँ निलम्बन फुकुवा गर्ने गरी चाहिँ नियमावली बनाएर संविधानको धजी उडाउने काम भयो। हामीले बोल्दै आयौँ तर हाम्रो बोलीमाथि सुनिएन। यसरी संविधानमाथि प्रहार हुँदै आयो कि यो चाहिँ जुन तह जसले भेट्छ त्यसले प्रहार गर्न थाले। इभन न्याय परिषदको सदस्यको योग्यता चाहिँ सर्वोच्च अदालतको न्यायाधीश सरह हुने हाम्रो संवैधानिक व्यवस्था छ, तर सर्वोच्च न्याय परिषदमा सिफारिस भएका 65 वर्ष उमेर पुगेका व्यक्तिको नियुक्ति गरियो, त्यो नियुक्तिका विरुद्धमा परेको रिट सर्वोच्च अदालतले फ्याँकिदियो र सर्वोच्च अदालतले समेत त्यो संविधानको खिल्ली उडाउन थालेको थियो।
मैले तपाईँ पत्रकारहरू सामु र आम नागरिक सामु आज भन्नै पर्ने अवस्था छ, जो जहाँबाट भेट्छ यो संविधानलाई च्यात्ने, संविधानमाथि बलात्कार गर्ने, नेपाल आमामाथि प्रहार गर्ने कार्य हुँदै आएको हुँदा यसले लोकतन्त्र र विधिको शासन बाँट्ने अवस्था अब छैन। आज हामी सरकारमा दुई ठुला राजनीतिक पार्टीहरू रातारात सरकारमा सम्माहित हुन जान लागे, यो कुनै विचित्र र नौलो हुन लागेको थिएन। यो देशमा सुशासनको नाममा केही व्यक्तिहरू पक्राउ पर्ने, थुनामा पर्ने र तिनीहरूले यो देशमा हिजोदेखि गरिरहेको ब्रह्मलुट अब समाप्त हुने दिशामा अगाडि बढेको थियो, कतिपय फाइलहरू खुल्न थालेका थिए। यो कुराको मनोदशा तत्कालीन सरकारमा भइराखेको एउटा नेकपा एमाले र बाहिर रहेको सत्ताभन्दा बाहिर बाँच्न नसक्ने नेपाली काङ्ग्रेसका लागि अब हामी जिउ जिउै थुनामा पुग्न सक्ने परिस्थिति भयो। अब नेपालका जेलमा काङ्ग्रेस र एमालेका नेता मात्रै बस्ने ठाउँ हुने भयो, जेल अब चाहिँ हाम्रा लागि तयार भए भन्ने उहाँहरूले बुझेर रातारात उहाँहरूले समीकरण परिवर्तन गर्नुभयो। यो समीकरण परिवर्तन यो देशको भाग्य भविष्य परिवर्तनका लागि होइन, यो नेपाली जनताको चाहिँ आशा र भरोसाका लागि होइन। भ्रष्टाचारका फाइलहरू नखोल्ने, भ्रष्टाचारका फाइलहरूलाई रसातलमा फ्याँक्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यो देशको उच्च पदमा लगेर उहाँहरूबाट चाहिँ यो देशको शासन सत्ता उहाँहरूको हातबाट सञ्चालन गर्न लाउने, जस जसले जहाँ जहाँबाट सकिन्छ संविधानमाथि ब्रह्मलुट गर्ने, संविधानको अपव्याख्या गर्ने, संविधान को अपव्याख्यालाई चाहिँ आफ्नो एउटा साधनको रूपमा प्रयोग गर्ने र जसको कुनै न कुनै प्रत्यक्ष र परोक्ष रूपमा सम्मानित सर्वोच्च अदालतलाई पनि चाहिँ राजनीतिभित्र प्रवेश गराएर आफ्नो अनुकूलको व्याख्या गराउने यो हिजोको स्थितिलाई निरन्तरता दिन लागिएको। पत्रकार मित्रहरू, हामीले हेऱ्यौँ सम्मानित सर्वोच्च अदालतको फैसला र व्याख्या, संविधानको धारा 76 व्याख्या गर्दा केपी शर्मा ओलीले विघटन गरेको संसदमा सर्वोच्च अदालतले यो संविधानलाई 76-5 पुग्दाखेरि निर्दलीय हुन्छ, त्यहाँ दलको व्हिप लाग्दैन भन्नेसम्म व्याख्या गरिदियो। हो, सर्वोच्च अदालतको फैसला मान्नुपर्छ, तर सबै अदालतले गरेका फैसलाहरूको पनि हामीले अब विचार गर्नुपर्नेछ। यो संवैधानिक कानुन संविधानवादका सिद्धान्त अन्तर्गतको व्याख्या हो कि मनोगत व्याख्या हो? यदि संविधानको व्याख्या मनोगत रूपमा गर्दै जाने हो भने हामी कहाँ पुग्छौँ? मैले तपाईँहरूलाई भन्दै गर्छु, गण्डकी र कोशीमा एकै किसिमका प्रकृतिका विषयमा फरक फरक फैसलाहरू गर्यो सम्मानित सर्वोच्च अदालतले। हामी कहाँ भएको व्यवस्था के हो? कुनै एउटा व्याख्या आयो र त्यो व्याख्या चित्त बुझेन अर्को बेन्चलाई भने त्योभन्दा लार्जर बेन्चमा पठाएर रुलिङमा चाहिँ ओभररुल गर्न सक्ने संवैधानिक व्यवस्था हो। यी संवैधानिक व्यवस्था सर्वोच्च अदालतलाई लाग्यो भने कार्यान्वयन गर्छ, होइन भने कुल्चिएर जुन बेन्चलाई जे मन लाग्यो त्यही व्याख्या गर्ने प्रचलन बढेको छ। त्यसैले म अहिले तपाईँहरूको मिडिया मार्फत सचेत हुन र सचेत गराउनु पर्ने अवस्था के छ भने सम्मानित सर्वोच्च अदालतमा आज रिटका चाङहरू परेका छन्। तपाईँहरूको मिडियामा बोल्दै गर्दा संविधानको धारा 76-3 बमोजिम गठन हुनुपर्ने, सरकार 76-2 बमोजिम राष्ट्रपतिले आह्वान गरेको चित्त बुझेन, गैर कानुनी छ, यो गैर कानुनी निर्णय बदर गरी केपी शर्मा ओलीलाई नियुक्ति गर्न लागिएको र गर्ने प्रक्रिया जे जुन अवस्थामा छ त्यो चाहिँ रोक्नु पर्यो भन्ने सर्वोच्च अदालतमा रिटका चाङहरू आज चुलिएका छन्। यदि मिनिमम नैतिकता भएको यो सरकार होइदिन्थ्यो भने, यिनीहरू होइदिन्थे भने